गोरे म रेखा थापा अनि कसरी होइन मैले कस्तो भुलेँ तपाईँलाई होइन किन बोलेको दाइ भुलेँ होइन तपाईँ राति तिमी पनि आउनु भएको थियो मलाई थाहा छ त कस्तो लाग्थ्यो भोलि होइन मैले त्यो होइन हो कि होइन कि भन्नु भएको थियो ट्याक्सी कसरी चढ्यो होला भनेर होला यत्तिका दाइ अनि ट्याक्सी चलाएको कति वर्ष भयो मैले 10 वर्ष 10 वर्ष अनि राम्रै हुन्छ जे होस् ठिकै छ राम्रै छ अनि कतिजना बच्चा छन् दाइ कतिजना छोराछोरी छन् बस्दा 4 जन छ अहिले यहाँको घर चाहिँ कहाँ अरे दाइको हजुर घर कहाँ अरे दाइको चितवन ए अनि यहाँ अनि छोराछोरी यहीँ छन् एउटा विदेश छ एउटा ए अनि क्यानाडा छोरा अनि तपाईँ यहाँ ट्याक्सी चलाउँदै हुनुहुन्छ किन चलाउनु भएको दाइ किन अब बस्नलाई अब मन लाग्दैन नि त होइन त्यति बस्नु त अब बसेर सक्दैन अब काम त गर्नै पर्यो त्यही त गरी खान लाज हुँदैन जतिसुकै सम्पत्ति भए पनि होइन भन्ने दाइको मान्यता हो होइन दाइ यहाँ त अलिअलि पैसा भएपछि पनि के गर्ने र भनेर एकदम भन्ने पनि सोचाइ हुन्छ नि त होइन अनि छोराले क्यानाडाबाट छोराले बुवा पर्दैन घर बस्नु भन्नुहुन्छ कि पढ्न गएको हो होइन अहिले उसले आफ्नो खर्च गरिरहेको पैसालाई त मैले पठाएँ होइन दाइको आफ्नो प्राइभेट गाडीहरू पनि छ भनेको होइन अनि त्यो गाडी चाहिँ किन के गर्नु भएको छ भाडामा लाउनु भएको छ हजुर के भयो भाडामा लाउनु भएको छ अनि कहिले काहीँ ट्याक्सी आफै चलाउने कि आफै चलाउने आफै चलाउने ड्राइभर नआउँदा चलाउने होइन हवे त होइन हो दाइ हो अनि त्यही हो हजुरलाई मैले कहाँ देखेर होइन होला दाइ मलाई सबैले त्यसै भन्छन् होइन मलाई पहिले हेर्दै थाहा पाइहाल्यो नि होइन को जस्तो लाग्यो म दाइ यता यता राइट जाने ऊ त्यहाँबाट राइट जाने ल को जस्तो लाग्यो दाइ म देखिरहेको हो मलाई अनि मैले मार्क्स लाग्छु कसो चिन्नुहुन्छ नाम अलि बुझेँ के थाहा हो पक्कै हो नि किन न त मैले भन्छु ल भन्नु नि त के थाहा हो त होइन न त अब भन्छु त भन्नु नि त भन्नु नलजाइ भन्नु नि त म को होला भन्नु त होइन मैले नाम चाहिँ अलि याद भएन रेखा थापा हो पहिला म यहीँ हाडीमा बस्ने हो त पहिला ए हाडीमा बस्ने हो यो यहाँबाट राइट ल गोरे म रेखा थापा अनि कसरी होइन मैले कस्तो भुलेँ तपाईँलाई होइन किन बोलेको दाइ भुलेँ होइन तपाईँ राति तिमी पनि आउनु भएको थियो मलाई थाहा छ त कस्तो लाग्थ्यो भोलि होइन मैले त्यो होइन हो कि होइन कि भन्नु भएको थियो ट्याक्सी कसरी चढ्यो होला भनेर होला यत्तिका है मलाई देख्नु बित्तिकै लाल लाग्यो नि मलाई तपाईँलाई देख्नु बित्तिकै तपाईँ यस्तो मान्छे मेरो पुरानो गाडी भनेर मलाई चाहिँ उहाँ हो खास है केही हुँदैन दाइ तपाईँलाई नचिन्छु को होला यहाँ सबै चिन्छ नि थ्याङ्क यू दाइ यो एकदम हाम्रो एन्टिक आज मलाई तपाईँलाई देख्ने बित्तिकै कस्तो पुरानो गाडी मैले बेकार एस्टिमेट गरेँ भने जस्तो लाग्यो तपाईँले भन्ने पनि हाल्नुभयो होइन पुरानो रहेछ तपाईँ अनि छोरी भएको मलाई सबै थाहा छ त अनि हो मैले कसरी भने तपाईँलाई होइन तपाईँ फिल्मपट्टि हेरेर भने कलाकारमै बिचमै भने नि त सोध्नु पनि मलाई लाल लाग्यो हो कि होइन हस् दाइ थ्याङ्क यू म्याम छोरी पैसा नदिनु मलाई पर्दैन कहाँ हुन्छ नदिनु त्यस्तो हुँदैन कति ठुलो मन होइन मलाई नदिनु सेवा गर्नु पाएँ मलाई होइन यति भयो म फोकटमा गर्ने गरेर छैन नि त त्यति भए पनि दिनु ल थ्याङ्क यू दाइ सी यू बाई यो चाहिँ आजभन्दा कति वर्ष कोठीले मैले ठ्याक्कै याद त भयो क्या तपाईँको छ नि मुखमा कोठी कति वर्ष पुरानो दाइ यो ट्याक्सी 20 वर्ष भयो अब काट्ने हो लाइनमा क्युमा राखेको छु हस् दाइ अब काट्नु विश यु अल द बेस्ट ल छोरालाई चाहिँ एकदम राम्रोसँग पढ भन्नु अनि पढेर एकदम राम्रै छ अहिले ल रेखा दिदीले सोधेको थियो मलाई
म यो तपाईँको हालिदिन्छु नि, तपाईँको छोरालाई रेखा दिदीले हालेको छ ल, हेर ल भनेर भन्नु ल। मेरो यही नम्बर हाल्नु, नम्बर छ होइन? होइन होइन, म फेसबुकमा हालिदिन्छु। हस्, थ्याङ्क यू, बाई बाई, नमस्ते दाई।